यो हो समाचारको साथमा अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै घर घरमा हिमगिरी। PNB हस्पिटल, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वामदेव गौतमलाई मन्त्री बन्ने बाटो खुला। सर्वोच्चद्वारा अल्पकालीन अन्तरिम आदेश खारेज। नेकपा विवादले नयाँ मोड लिने अनुमान। कोरोनाले नेपालमा आज 26 जनाको मृत्यु। 2569 संक्रमित थपिए। 1666 संक्रमण मुक्त। महिनौदेखि संसद बन्द रहँदा नागरिकका समस्या ओझेलमा। सरकार सांसदहरूको सामना गर्न डराएको सरकारवालाको भनाई। लगानी बोर्डद्वारा 38.5 अर्बको वैदेशिक लगानी स्वीकृत। 3 जलविद्युत आयोजना निर्माणमा खर्च हुने। र भारतको बिहार विधानसभा चुनावमा भाजपा सहितको एनडीए गठबन्धनको बहुमत। नीतीश कुमार फेरि मुख्यमन्त्री बन्ने। अब समाचार विस्तारमा। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बनाउने कानुनी बाटो खुला भएको छ। आज सर्वोच्चको संवैधानिक इजलासले यसअघि एकल इजलासबाट जारी भएको अल्पकालीन अन्तरिम आदेश खारिज गरेसँगै गौतमलाई मन्त्री बन्ने बाटो खुलेको हो। गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिनु भन्ने आदेश 5 जना न्यायाधीश सम्मिलित इजलासले बहुमतका आधारमा उल्ट्याएको हो। गत आम चुनावमा बर्दियाबाट प्रतिनिधि सभामा पराजित गौतमलाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले असोज 1 गते राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नुभएको थियो। यो निर्णय विरुद्ध अधिवक्ता बद्रीराज भट्ट र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट दायर गरेका थिए। रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिन आदेश दिँदै पराजित व्यक्तिलाई नियुक्त गर्नुको कारण पेश गर्न आदेश दिएको थियो। नेपालमा कोरोना संक्रमणले थप 26 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 1174 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा थप 2569 जनामा संक्रमण पुष्टि भएको छ। यसमध्ये काठमाडौँ उपत्यकाका 1261 जना छन्। काठमाडौँमा 976, ललितपुरमा 204 र भक्तपुरमा 81 जनामा संक्रमण देखिएको हो। आज देशभर 1666 जना संक्रमण मुक्त भएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूको सङ्ख्या जम्मा 1666 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,62,243। अहिले 38,912 संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्। त्यसैगरी 382 जना आइसियुमा र 95 जना भेन्टिलेटरमा रहेका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस रोकथाम, नियन्त्रण र उपचारका लागि यस आर्थिक वर्षमा 6.81 करोड रुपियाँ निकासा गरेको जनाएको छ। प्रवक्ता गौतमका अनुसार सरकारले आर्थिक वर्ष 2077-78 कोरोना रोकथाम, नियन्त्रण र उपचार व्यवस्थापनका लागि 6.81 करोड 59,06,000 रुपियाँ विनियोजन गरेको हो। अब बाँकी समाचार।
2.5 वर्ष बितिसक्दा पनि अपेक्षाकृत काम नगरेको भन्दै सरकारको चौतर्फी विरोध भइरहेको छ। तर सरकारवाला भने सरकारका केही निर्णय भने प्रशंसा योग्य रहेको तर्क गरिरहेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 2.5 वर्ष बितिसकेको छ। आधा समय बितिसक्दा सरकारका काम कारबाहीप्रति नागरिक मात्र होइन सत्तारूढ नेकपाकै नेता कार्यकर्ता निराश छन्। तीव्र रूपमा आलोचना बढिरहँदा सरकारका काम निराशाजनक मात्र छैनन्, केही जनपक्षीय निर्णय समेत भएका छन्। हरेक काममा आलोचना गर्ने प्रवृत्तिका कारण सरकारका सकारात्मक काम पनि ओझेलमा परेको सत्ता पक्षका नेताहरू बताउँछन्। यो कल्चरबाट हामी माथि नउठ्यो। वेस्टर्नहरूको यस्तो छैन। म तपाईँलाई प्रश्न गर्नु, वेस्टर्नहरूको के हो भने उनीहरू राम्रोलाई राम्रो भनिहाल्छन्। तैँले राम्रो गरिस् हो, राम्रो छ, ठिक छ, आई एप्रिसिएट भन्ने भइहाल्छ। हामी कहाँ आई एप्रिसिएट भन्ने कुरा, इभन थ्याङ्क यू भन्नेसम्मको कुराको हामीहरूले अभावमै छौँ। यसो भनेर मैले हामी कहाँ छैन यो नराम्रो मात्रै भन्दिनँ, तर जे खालका हरेक विषयलाई नेतृत्वप्रति हरेक व्यक्तिप्रति आशंका गर्ने र आफू मात्रै सही छु भन्ने एउटा जुन मनोविज्ञान छ, आफू बाहेक सबै गलत देखेपछि त संसार त चल्नु गाह्रो हुन्छ। नेताहरूले भने जस्तै ओली सरकारले गरेको केही काम भने प्रशंसा योग्य देखिएका छन्। सर्वोच्च अदालतको आदेशपछि नै भए पनि सरकारले कोरोनाको परीक्षण निशुल्क गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले पुस्तकमा लगाएको कर हटाउने, मन्त्रीहरूको 50% तलब कोरोना नियन्त्रण कोषमा राख्नुपर्ने लगायतका जनपक्षीय निर्णय गरेका छन्। त्यसैगरी नेपालको अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गर्ने, नेपालमा विदेशी विज्ञापनको प्रसारणमा रोक लगाउने र संसद सदस्यको दशैं भत्ता समेत कोरोना नियन्त्रण कोषमा राख्नु लगायतका सकारात्मक काम पनि भएका छन्। केही सकारात्मक काम देखिए पनि अपेक्षाकृत काम नहुँदा सरकारबाट निराशा बढेको विज्ञको बुझाइ छ। घडी बन्द भएको घडीले पनि 2 चोटि चाहिँ ठिक टाइम पनि दिइरहेको हुन्छ भने जस्तै कहिलेकाहीँ चाहिँ काम त गलत गर्दा गर्दै पनि बदमासी गर्दा गर्दै पनि झुकिएर पनि सही काम बन्छ नि हुन जान्छ। त्यस्तो चाहिँ जुन बेलामा यो सरकार आएको छ यसले त चाहिँ मतलब के छ भने नयाँ सिस्टम नयाँ प्रणालीलाई चाहिँ लागू गर्नुपर्ने बेलामा आएको छ। एउटा ट्रान्जिसनल फेजमा आएको छ। यसले चाहिँ एउटा सिस्टम स्थापित गर्ने बेलामा आएको छ। एउटा यस्तो ऐतिहासिक घडीमा आएको छ र फेरि यत्रो शक्तिशाली सरकार छ। 55% चाहिँ एउटै पार्टीको चाहिँ बहुमत 55-56% भइकन अर्को पार्टी जोडिँदाखेरि 2/3 पुगेको सरकार हो नि त यो त। यति शक्तिशाली सरकारले त धेरै थोक पो गर्न सक्थ्यो, धेरै थोक चाहिँ सानातिना उपलब्धिलाई ठूलो देखाउने र नागरिकको ध्यान अन्यत्र मोडेर अनियमितता र भ्रष्टाचारमा लिप्त रहने प्रवृत्ति पनि नदेखिएको होइन। संसदीय व्यवस्थामा जनता नै सर्वोपरि हुने भएकाले जुनसुकै सरकारले पनि जनपक्षीय निर्णय नगर्दा पार्टी नै धराशायी भएको इतिहास टाढा छैन। नागरिकबाट भारी बहुमत पाएका नेताहरू चुक्दा निर्वाचनबाट पाखा लागेको इतिहास नेपालमै प्रशस्त छ। तसर्थ सत्तारूढ नेकपा सत्ताको दाउपेचमा मात्र नलागी आम नागरिकका समस्याप्रति गम्भीर हुन जरुरी छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। कोरोना संक्रमणको जोखिमले जनजीवन अस्तव्यस्त पारिरहेका बेला उनीहरूका मुद्दा उठाउने थलो संसद महिनौदेखि बन्द छ। देश विषम परिस्थितिमा गुज्रिरहँदा समेत सदन सुरु नगरेको भन्दै सरकारवाला सरकारसँग असन्तुष्ट छन्। एक रिपोर्ट। जननिर्वाचित प्रतिनिधिले नागरिकको गुनासो, विकास निर्माणका विषय र सरकारको कमजोरीबारे धारणा राख्ने स्थान हो संसद। तर कोरोना संक्रमणको जोखिमको बहाना र सत्तारूढ पार्टीको आन्तरिक कलहका कारण सांसदहरूले महिनौदेखि सदनमा विचार राख्न पाएका छैनन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस लगायतका दल विशेष अधिवेशन नै बोलाएर भए पनि कोरोना र जनजीविकाका मुद्दामा छलफल गर्नुपर्ने बताउँछन्। सँगै बस्नुपर्ने भएको हुनाले त्यसो गरेको होला र अहिले समितिहरू चलिरहेकी छ र फेरि प्रदेशले गर्नुपर्ने कामहरू आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा आफूले गर्ने हो भने त्यो सबै सरकारले छोडिदिनुहुन्छ। हाम्रो साथीले त्यसो गरेको जहाँ जहाँ हाम्रो नगरपालिका र गाविसमा हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूले त्यसै गर्नुहुन्छ। एकदम अप्ठ्यारो परेछ। जनताको कुरा त हामी संसदभित्र सुनाउने हो नि। आज तपाईँ मिडियाले अलिकति यसरी इन्टरभ्यू लिएर अलि हामी भन्नु पाइरहेछौँ अनि त्यो सबैले भन्नु पाउने ठाउँ पनि छैन। त्यो सेलेक्टेड चाहिनेले मात्र पाउने त्यो अवसर छैन। तर त्यहाँ त होइन हरेक निर्वाचन क्षेत्रबाट आएका जनताले त्यहाँको होइन त्यहाँको स्थानीय समस्यादेखि राष्ट्रिय समस्या बोल्ने ठाउँ त्यही नै हो नि। त्यो पनि सरकार ध्यानस गर्ने समयमा यो बदमास भइरहेछ ल सरकारले समयमा सचिव भन्ने हो नि। तर सरकारले त्यो कुरा ठ्याक्कै आफ्नो हित आफ्नो पार्टीको द्वन्द्वकारणले संसदलाई बन्द पारेर अनि बन्द गरेको अवस्था भने पनि त्यो जस्तो दुर्भाग्य के हुन्छ डेमोक्रेसीमा।
तर प्रधानमन्त्री केपी ओली भने पार्टीकै सांसदबाट सरकारको आलोचना हुन्छ भन्ने बुझेर तत्काल सदन सञ्चालन गराउन सहमत छैनन्। पार्टीभित्र नै अल्पमतमा परेका उनी कोरोनाको न्यू बनाएर सकेसम्म सदनको अर्को अधिवेशनको मिति पछि धकेल्ने तयारीमा छन्। तर लामो समय संसद बन्द हुँदा सरकार अराजक बन्ने खतरा हुने भएकाले तिहार लगत्तै अधिवेशन आह्वान हुनुपर्नेमा पूर्व सभामुखहरूको जोड छ। जनतालाई बेकुफ बनाएर चाहिँ चलाउने होइन, एउटा नियम र थितिमा चल्नुपर्छ। संसदमा छलफल गरेर कानुन बनाएर देशमा परिवर्तन, विकास, उन्नति, समानता, समाजवाद ल्याउने सबै त्यही संसदको थलोबाट हो। त्यसकारण चाहिँ त्यो संसदलाई गौण बनाउन पाइँदैन। त्यसको चाहिँ क्रियाशीलता, संसदको क्रियाशीलता निरन्तर कायम राख्नुपर्छ र हाम्रो पार्टीको पनि दृष्टिकोण त्यही हो। र यस्तो किसिमको विषम परिस्थितिमा जनताले चाहिँ आफूले आफ्नो स्वास्थ्य ख्याल गरेर काममा एडजस्ट हुँदै गइराखेको अवस्था पनि हामीले देख्न सक्छौँ। यो सँगै अझ जनताको प्रतिनिधि संस्था संसद जस्तो संस्थाले त जनताहरूको दैनिक समस्याहरूमा आवाज उठाउनु पर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि चाहिँ विभिन्न प्रकारको व्यवस्थाहरू गर्नुपर्ने हुन्छ। त्यसैले संसद त अनिवार्य चल्नुपर्छ। सरकारले नियमित समय अगावै सदनको कामकारबाही बन्द गर्दा कोरोना र समसामयिक मुद्दा मात्र होइन, ऐन कानून निर्माण प्रक्रिया समेत रोकिएको छ। फलस्वरूप नागरिकका मुद्दा ओझेलमा परेका छन्। यो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट। तिहार नजिकिएसँगै बजारमा किनमेल गर्नेहरूको घुइँचो बढेको छ। मानिसहरू कोरोना संक्रमणको व्यवस्था गर्दै भिडभाड गरिरहेका छन्। किनमेल गर्नेको भिड बढ्दा पनि व्यवसायी भने व्यापारबाट सन्तुष्ट छैनन्। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँ स्थित मखन गल्लीको। भाइटिकामा दाजुभाइलाई सगुन दिने मसला किन्नका लागि लागेको घुइँचो हो यो। हिन्दू नेपालीको दोस्रो ठूलो चाड तिहार नजिकिएसँगै बजारमा किनमेल गर्नेको घुइँचो बढेको हो। तिहारमा प्रयोग हुने तामा र पित्तलका भाँडा, फूलको माला, भाइ मसला, सप्तरङ्गी टीका तथा झिलिमिली बत्ती लगायत सामग्रीले यति बेला बजार झकी झकाउँछन्। यति भिडभाड हुँदा पनि व्यापारीहरू विगतको जस्तो व्यापार नभएको गुनासो गर्न छाड्दैनन्। गत वर्षभन्दा अब धेरै तपाईँको भनौँ न 60% जति नै उठ्छ। पहिला हामी यो भ्याइ नभ्याइ हुन्थ्यो, यहाँ उठेर दिन सकिँदैन थियो क्या। अहिले यसपालि छैन। अहिले त एकदमै खतम छ, व्यापारै छैन। कति प्रतिशत जति घट्यो? धेरै प्रतिशत घट्यो हजुर। 50-60% त घट्छ। दैनिक कति हुन्छ? दैनिक त हुँदैन अहिले। विगतमा 5-6 हजार रुपियाँ हुन्छ व्यापार। पहिला त धेरै हुन्थ्यो 15-20 हजार। अहिले त कहाँ 4-5 हजार हुन्छ हजुर। बजारमा सर्वसाधारणको भिडभाड हेर्दा कोरोना संक्रमणको त्रास पूर्ण रूपमा हटिसकेको जस्तो देखिन्छ। मानिसहरू लापरवाह रूपमा बजारमा आवत जावत र किनमेल गरिरहेका छन्। तर यो रहर नभई बाध्यता भएको उनीहरूको भनाइ छ। डर त अब लागि नै हाल्छ होइन, तर पनि अब ननिस्के पनि भएन। अनि किनमेलको लागि आउनै पर्यो। अनि त्यही भएर अब अलिअलि प्रिकसन लिएर चाहिँ बाहिर निस्किरहेछ। हाम्रो यो देवी देवता र चाहिँ धर्मको भूमि भएको कारणले चाहिँ यो कोरोना जुन मात्रामा चाहिँ हल्ला फिजाइएको थियो त्यो हिसाबको असर नेपालमा देखिएन। अनि अब यो सामान्यतया यसलाई चाहिँ हामीले चाहिँ कोरोना भनेर जुन त्रसित अवस्थामा जनताहरू छन् यसलाई सामाजिक चाहिँ दूरी अलिकति कायम राख्ने र अलिकति आफू होसियार हुने र यसलाई बिर्सिँदै आफ्नो पर्व, धर्म, संस्कृति र चाहिँ आफ्नो चाहिँ सामान्य जीवनमा नेपाली जनता फर्किनुपर्छ। काठमाडौँमा कोरोना संक्रमणको जोखिम बढेको बढेछ, तर मानिसहरू लापरवाही गर्न छाडेका छैनन्। यस प्रकारको लापरवाहीले तिहार लगतै संक्रमण झन बढ्ने विज्ञहरूको आंकलन छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। सवारी साधनको सुविधा नपाएर हैरान भएका धादिङ गजुरीका सर्वसाधारण गाउँमा म्याजिक चल्न थालेपछि दङ्ग परेका छन्। छोटो दूरीमा आवत जावत गर्नका लागि म्याजिक प्रभावकारी देखिएको हो। के हो त यो म्याजिक? एक रिपोर्ट। म्याजिकको अर्थ जादु हो, तर यहाँ हामीले चर्चा गर्न लागेको म्याजिक जादु वा जादुगरको नभएर सवारी साधनको हो। अर्थात् धादिङको गजुरी गाउँपालिका स्थित पृथ्वी राजमार्गमा दैनिक सेवा दिँदै आएको म्याजिक। यो दैनिक गजुरी हुँदै चितवन र धादिङको सीमा क्षेत्र मौवा खोला ओहोर दोहोर गर्ने गर्छ।
हुन त यो राजमार्गमा सवारी साधनको कमी हुँदैन, तर अधिकांश सवारी साधन लामो दूरीमा चल्ने भएका कारण हत्तपत्त यहाँका स्थानीयले हात दिँदा पनि रोक्दैनन्। त्यसैले विगतमा यहाँका स्थानीयले चाहेका बेला सवारी साधन नपाउने समस्या थियो, तर म्याजिक चल्न थालेपछि यहाँका स्थानीयले राहत पाएका छन्। भाडा चाहिँ अलिक महँगो लिन्छ त्यो। अब यसको यहाँबाट हामीले अब सलाङघाट जानु पर्यो भने अब पहिला बसमा जाँदाखेरि 20-30 रुपियाँ लाग्थ्यो, अहिले 40-50 रुपियाँ। यहाँ हाल 6 वटा म्याजिक सञ्चालनमा रहेका छन्। दैनिक बिहान 7 बजेदेखि बेलुका 6-7 बजेसम्म यात्रुलाई सेवा दिँदै आएका छन्। लोकल नै पेसेन्जर हुनुहुन्छ उहाँहरूको लागि भने सरकारले 50% भाडा गरेर मान्छे कम हाल्ने भन्नु त भएको छ, तर अब लोकल पेसेन्जरलाई टाढाको गाडीले त्यो गरेर चाहिँ हामी लोकलहरूले चाहिँ अब त्यो गर्न अलिक गाह्रो नै भइरहेको छ हामीलाई अहिले। म्याजिक सानो भएका कारण चढ्न र उर्लिन सजिलो भएको र खुल्ला भएका कारण दृश्य अवलोकन गर्न पनि पाइने यात्रुको अनुभव छ। म्याजिकले साँच्चै यहाँका सर्वसाधारणको मन जितेको छ। यो हो टेलिभिजनका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रको आत्मविश्वास नबढाई अर्थतन्त्र गतिशील बनाउन नसकिने प्रतिक्रिया दिनुभएको छ। आज चेम्बर अफ कमर्सका पदाधिकारीसँगको भेटमा अर्थमन्त्री पौडेलले निजी क्षेत्र बिना अर्थतन्त्र गतिशील बनाउन नसकिने बताउनु भएको हो। उहाँले कोरोना संक्रमणले सिर्जना गरेको चुनौती परास्त गर्दै उत्पादन तथा रोजगारीका अवसर बढाउने काम निजी क्षेत्र बिना सम्भव नभएको बताउनु भयो। रहन्छ भन्दाखेरि निजी क्षेत्रका साथीहरूको मनोबल उठाउने, आत्मविश्वास बढाउने र तपाईहरुलाई यो प्रतिकूलताका बीचमा पनि आफ्ना व्यवसायलाई चाहिँ सुचारू गर्न, आफ्ना कारोबारलाई सुचारू गर्न र राष्ट्रिय अर्थतन्त्रमा चाहिँ आफ्नो ठाउँबाट योगदान दिनका निम्ति अनुकूल परिस्थिति निर्माण गर्न तपाईले सक्नुहोस्, त्यस हिसाबले चाहिँ भूमिका निर्वाह गर्ने सरकारको सोच यो छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले राजस्वका दर घटाउन अर्थमन्त्रीसँग माग गर्नुभयो। दर घटाउँदा कारोबार बढ्ने र कारोबार बढेपछि राजस्वको आकार स्वतः बढ्ने उहाँको भनाइ छ। हाम्रो भनाइ चाहिँ अहिले सबै हामीले घटाउनु भनेर भनेको होइन कि अहिले घटायो भने सबैलाई गुस्सा हुन्छ। जुन अहिले 20% मात्रै राजस्व आइरहेछ, सपोज कसैले 20% को कारोबार गरेछ भने त्यो हाम्रो भंसार पनि अलिक कम गर्ने र आयकर पनि कम गरिदियो र भ्याट पनि कम गरिदियो भने त्यो 20% कारोबार गर्नेले फेरि सक्रिय अर्थशास्त्रमा आउँछ। छलफलमा व्यवसायीहरूले करका दर उच्च हुँदा कुनै पनि वस्तुको मूल्य बढी हुने भएकाले कतिपय सामानको अवैध आयात भएको बताएका छन्। त्यसैले पनि भन्सार दर, राजस्व, मूल्य अभिवृद्धि कर लगायतका करको दरमा सुधार आवश्यक रहेको उनीहरूको भनाइ छ। लगानी बोर्डले 3वटा परियोजनाका लागि 38 अर्ब 65 करोड रुपियाँ वैदेशिक लगानी स्वीकृत गरेको छ। बोर्डका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बोर्डको 45औं बैठकले 3 जलविद्युत परियोजनाका लागि 38 अर्ब 65 करोड रुपियाँ स्वीकृत गरेको हो। सार्वजनिक निजी साझेदारी अवधारणामा निर्माण हुन लागेको 77.5 मेगावाट क्षमताको घुन्साखोला जलविद्युत परियोजनाका लागि बोर्डले 17 अर्ब 62 करोड 40 लाख र 57 मेगावाटको हिमचुली दोर्दी जलविद्युत परियोजनाका लागि 10 अर्ब 61 करोड 91 लाख लगानी स्वीकृत गरेको हो। बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टका अनुसार 65 मेगावाटको दुधखोला जलविद्युत परियोजनाका लागि 10 अर्ब 43 करोड 60 लाख लगानी पनि स्वीकृत भएको छ। घुम्साखोला जलविद्युत परियोजना 77.5 मेगावाटको रन अफ रिभर स्किम जो चाहिँ ताप्लेजुङमा अवस्थित छ, त्यो 17 अरब 72 करोडको र त्यस्तै 57 मेगावाट हिमचोली दोर्दी जलविद्युत परियोजना र तत्पश्चात चाहिँ 65 मेगावाटको दुधखोला जलविद्युत परियोजनाको लागि 10 अर्ब 43 करोडको चाहिँ लगानी स्वीकृत गरिएको छ। दुईटाको लागि 10-10 गरेर टोटलमा चाहिँ लगभग 38 अरबको
चाहिँ लगानी स्वीकृत भएको छ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादनसँगै विद्युत खपतको आयोजना तयार पार्न समेत बोर्डलाई निर्देशन दिनुभएको थियो। यसबाहेक बोर्डद्वारा प्रवर्धन र सहजीकरण भएका परियोजना कार्यान्वयनको अवस्था र बोर्डका गतिविधिबारे छलफल भएको थियो। भारतको बिहार विधानसभा चुनावमा भाजपा र जनता दल युनाइटेड सहितको एनडीए गठबन्धनले बहुमत प्राप्त गरेको छ। 243 विधानसभा सिटमा मुख्यमन्त्री नीतीश कुमार नेतृत्वको एनडीएले 125 सिट प्राप्त गरेको हो। बिहारमा सरकार बनाउन 122 सिट आवश्यक पर्छ। तेजस्वी यादव नेतृत्वको महागठबन्धनलाई भने 110 सिट मात्र प्राप्त भएको छ। पार्टीगत रूपमा महागठबन्धनको नेतृत्व गर्ने राष्ट्रिय जनता दल 75 सिटका साथ सबैभन्दा ठूलो पार्टी बनेको छ। भारतीय जनता पार्टी भाजपा 74 सिटका साथ दोस्रो नम्बरमा रहेको छ। अब पालो खेल समाचारको। नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण फुटबल खेल दर्शकले मैदानमै उपस्थित भएर हेर्न पाउने भएका छन्। बंगलादेश फुटबल फेडरेसन बीएफएफले 2 मैत्रीपूर्ण खेलमा दर्शकलाई मैदान प्रवेश गर्न अनुमति दिने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल अन्तर्गत नेपाल र बंगलादेश बीच यही कार्तिक 28 र मङ्सिर 2 गते ढाकाको बङबन्धु नेसनल स्टेडियममा प्रतिस्पर्धा हुँदैछ। विश्वभर फैलिरहेको कोरोना महामारीका कारण दक्षिण एसियाली देशहरूका दर्शकसहित खेल हुन सकेको छैन। तर बीएफएफले फिफा र एएफसी को गाइडलाइन्स अनुसार मैदानमा दर्शक प्रवेश गराउने जनाएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। वामदेव गौतमलाई मन्त्री बन्ने बाटो खुला, सर्वोच्चद्वारा अल्पकालीन अन्तरिम आदेश खारेज, नेकपा विवादले नयाँ मोड लिने अनुमान। कोरोनाले नेपालमा आज 26 जनाको मृत्यु, 2569 संक्रमित थपिए, 1666 संक्रमण मुक्त। महिनौदेखि संसद बन्द रहँदा नागरिकका समस्या ओझेलमा, सरकार सांसदहरूको सामना गर्न डराएको सरकारवालाको भनाई। लगानी बोर्डद्वारा 38.5 अर्बको वैदेशिक लगानी स्वीकृत, 3 जलविद्युत आयोजना निर्माणमा खर्च हुने। र भारतको बिहार विधानसभा चुनावमा भाजपा सहितको एनडीए गठबन्धनको बहुमत, नीतीश कुमार फेरि मुख्यमन्त्री बन्ने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै घर घरमा हिमगिरी। बीएनबी हस्पिटल, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali.